एवटा राज्य को बीयू गोरखा को उदय, हिमालय को उच्च भागमा सानो गोरखा राज्य को जन्म भयो। द्रव्य शाह नाम का एक राजकुमार ले ત્યાં को गद्दी संभाले, यसले नेपाललाई आकार दिने राजवंश को शुरुआतलाई चिन्हित कर्यो। द्रव्य शाह एक बलियो नेता थिए, जसले गोरखा को क्षेत्रफल विस्तार करे। उनका संतानहरूले उनको विरासतलाई निरंतरता दिँदै आफ्नो प्रभाव विस्तारै फैलाए। गोरखा राजाहरू विशेष रूपमा महत्वाकांक्षी थिए। एकीकृत नेपालको लागि एउटा दूरदृष्टि बोकेका थिए। यो महत्वाकांक्षाले गोरखाको चण्डामुनि विभिन्न राज्यहरूको एकीकरणतर्फ डोर्यायो। यो आधुनिक नेपालका संस्थापक मानिने पृथ्वीनारायण शाहद्वारा प्राप्त भएको थियो। द्रव्य शाहका सन्तान पृथ्वीनारायण शाहले गोरखाको गद्दी सम्हाले। उनले आफ्नो शासनकालमा धेरै महत्वपूर्ण निर्णयहरू गरे। उनको उद्देश्य नेपालका छरिएका राज्यहरूलाई एकीकरण गर्नु थियो। यो कार्य निकै चुनौतीपूर्ण थियो। उनले नेपालको मुटु काठमाडौँ उपत्यका जितेर सुरुवात गरे। यो विजयले उनलाई ठूलो शक्ति प्रदान गर्यो। पृथ्वीनारायण शाह एक कुशल सैन्य रणनीतिकार थिए, जसले बल र कूटनीति दुवै प्रयोग गर्थे। उनले धेरै युद्धहरू जिते। उनले विविध जातीय समूहहरूलाई एउटै झण्डा मुनि ल्याए, यसले नेपाललाई एकीकृत राष्ट्र बनायो। उनका उत्तराधिकारीहरूले उनको विस्तारवादी नीतिहरूलाई निरन्तरता दिए, यसले शाह वंशलाई अझ सशक्त बनायो। नेपाल पूर्वमा सिक्किम र पश्चिममा कुमाऊं गढवाल सम्हाल्यो। यो विस्तार ऐतिहासिक थियो। यस विस्तारले नेपाललाई ब्रिटिश ईस्ट इन्डिया कम्पनीसँग सम्पर्कमा ल्यायो। यो सम्पर्कले नै यहाँ चुनौतीहरू ल्यायो। एङ्ग्लो नेपाली युद्ध नेपालको हारमा परिणत भयो, तर नेपाली सैनिकहरूको लागि स्मान कमायो। यो युद्धले नेपालको इतिहासमा घेरो छाप छोड्यो। एङ्ग्लो नेपाली युद्धको नेपालमा ठूलो प्रभाव पर्यो। यसले देशको राजनीतिक र सामाजिक संरचनामा घेरो परिवर्तन ल्यायो। सुगौली सन्धिले नेपाललाई केही क्षेत्रहरू छोड्न बाध्य बनायो र काठमाडौँमा ब्रिटिश रेसिडेन्सीलाई अनुमति दियो। यसले नेपाललाई अन्तर्राष्ट्रिय सम्बन्धहरूमा नयाँ युगमा प्रवेश गरायो। आन्तरिक शक्ति सङ्घर्षले राणा वंशको उदय भयो। यो सङ्घर्षले देशको राजनीतिक परिदृश्यलाई पूर्ण रूपमा परिवर्तन गर्यो। जंग बहादुर राणाले अट्रोपजामा सरकारको नियन्त्रणका कब्जा उनले आफ्नो शक्ति बलियो बना उन धेरै सुधारहरू लागू गरे। उनले राणा शासन स्थापना गरे, जुन पूर्ण शक्ति सहितको वंशानुगत प्रधानमन्त्रीहरूको अवधि थियो। यो शासनले नेपालमा लामो समयसम्म प्रभाव पार्यो। शाह राजाहरू नाम मात्रका राजा भए, उनीहरूको शक्ति र प्रभाव सीमित भयो। राणाहरूले एक शताब्दी भन्दा बढी समयसम्म नेपालमा शासन गरे, शक्तिमाथि कडा नियन्त्रण राखे। उनीहरूको शासनकालले देशको इतिहासमा गहिरो छाप छोड्यो। आफ्नो निरङ्कुश शासनको बावजुद राणाहरूले केही आधुनिकीकरणका प्रयासहरू गरे। उनीहरूले देशको विकासका लागि केही महत्वपूर्ण कदमहरू चाले। उनीहरूले पूर्वाधार निर्माण गरे, विद्यालयहरू स्थापना गरे र प्रशासनिक सुधारहरू ल्याए। यी प्रयासहरूले देशको विकासमा केही हदसम्म योगदान पुर्यायो। तर उनीहरूको शासनकाल दमन र आर्थिक स्थिरताले चिन्हित थियो। यसले जनताको जीवनमा गहिरो प्रभाव पार्यो। खण्ड 4 राजतन्त्रको सन्ध्या दरबार हत्याकाण्डदेखि जन आन्दोलनसम्म 20औं शताब्दीको मध्यतिर नेपाल लगायत विश्वभर लोकतन्त्र आन्दोलनहरूको उदय भयो। राणा शासनले सुधारको लागि बढ्दो दबावको सामना गर्यो। चिस्कोडेजीमा राजा त्रिभुवन नेपाली कांग्रेस पार्टीसँग मिले, जसले राणा शासनको अन्त्य भयो। तर नेपालमा राजनीतिक अस्थिरता कायमै रह्यो। छानाचीसेमा युवराज दीपेन्द्रले आफ्ना आमाबाबु राजा वीरेन्द्र र रानी ऐश्वर्या लगायत अन्य परिवारका सदस्यहरूलाई मारे र आफ्नो पनि ज्यान लिए। राजदरबार हत्याकाण्डको रूपमा चिनिने यो भयानक घटनाले राजतन्त्रको भविष्यको बारेमा प्रश्न उठायो। खण्ड 5 आधुनिक नेपाल, शाही अतीत भएको गणतन्त्र। राजदरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र गद्दीमा बसे। यो घटनाले देशलाई गहिरो सङ्कटमा पुर्यायो। उनको निरङ्कुश प्रवृत्तिले व्यापक विरोध प्रदर्शन र प्रजातन्त्र पक्षधर आन्दोलन निमित्त आयो। जनताले स्वतन्त्रता र अधिकारको लागि सङ्घर्ष गरे। यी तिचिकमा जन आन्दोलनले राजा ज्ञानेन्द्रलाई सत्ता त्यागन बाध्य तुल्यायो। यो आन्दोलनले देशको राजनीतिक परिदृश्यलाई परिवर्तन गर्यो। राजतन्त्रको अन्त्य भयो र नेपाललाई हाइटमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषित गरियो। यो नयाँ युगको सुरुवात थियो। आज नेपाल लोकतन्त्रको जटिलताहरूमा चल्ने एउटा युवा गणतन्त्र हो। देशले नयाँ सम्भावनाहरूको खोजी गरिरहेको छ। देश अझै पनि गरिबी, असमानता र राजनीतिक अस्थिरतासँग जुधिरहेको छ।
તર માનવ વિકાસમાં ઉલ્લેખનીય પ્રગતિ કરેકો છે। શિક્ષા અને સ્વાસ્થ્ય ક્ષેત્રમાં સુધાર દેખીएको છે। રાજતંત્રको इतिहास नेपालमा एउटा जटिल र बहसको विषय बनेको छ, जुन यसको राष्ट्रिय पहिचानको अभिन्न अंग हो। यो इतिहासले देशको सांस्कृतिक धरोहरलाई पनि परिभाषित गर्छ।